नमस्कार। फरक विचार, फरक व्यक्तित्व र फरक प्रसङ्गको सङ्गम कार्यक्रम वैचारिक मन्थनमा यहाँहरूलाई स्वागत छ। म सचिना। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आज हामी विगत 2 वर्षदेखि चीनको वुहानमा सुरु भएको कोरोना भाइरसले अहिले विश्वभर आतंक मच्चाइरहेको छ। यसबाट नेपाल पनि अछुतो छैन। नेपालले पनि अरबौँको क्षति बेहोरेको छ भने 11,000 भन्दा बढीले ज्यान गुमाइसकेका छन् भने अर्कोतिर कोरोना भाइरस विरुद्धको कोरोना खोप पनि करिब नेपालमा 1 करोड भन्दा बढीले लगाइसकेको अवस्था छ। आज हामी कोरोना विरुद्धको खोपकै कारण भाइरस नियन्त्रण भएको हो त यसलाई दीर्घकालीन रूपमा नियन्त्रण कसरी गर्न सकिन्छ त र अबको स्थिति कस्तो हुन्छ त यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज मसँग हुनुहुन्छ वरिष्ठ सरुवारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। नमस्ते। मेरो कुनै बेला 10,000 दैनिक रूपमा सङ्क्रमित हुने यही नेपालमा साउनको अन्तिम सातासम्म 5,000मा झऱ्यो र अहिले पछिल्लो समय हेर्दाखेरि 1,000को हाराहारीमा छ। आम मानिसहरूले अब सामान्य अवस्थामा फर्किएको, पुरानै अवस्थामा फर्कियो कि भन्ने महसुस पनि गरिरहेछ के अब कोभिड नियन्त्रणमा आएकै हो त नेपालमा? अब यसलाई यसरी हेर्नुपर्छ। खास गरी चाहिँ कुनै पनि रोग सधैँ उत्कर्षमा रहँदैन, हामी त्यहाँबाट बुझौँ। किन भन्दाखेरि कुनै पनि प्रकोप या महामारी छ भने चाहिँ त्यो सामान्यतया उत्कर्षमा पुगेर झर्छ नि, र यो झर्नेवाला छ भन्ने कुरा चाहिँ अब मैले पहिला पनि पटक भन्दै आएको थिएँ। र आजको मितिमा हामीले कुराकानी गर्दाखेरि चाहिँ यो चाहिँ दोस्रो लहरको सबैभन्दा तल्लो स्तरमा पुगेको अवस्था चाहिँ हो आजको मितिसम्म। यद्यपि योभन्दा तल अझै जानुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसले गर्दाखेरि चाहिँ यो अहिले पक्कै पनि कम भएकै हो। तर यो भन्दै गर्दाखेरि चाहिँ हामीले एउटा कुरा कहिले पनि नछुटाउने भनेको चाहिँ जोखिम छ त मान्छे के बाहिर गएर चाहिँ आफ्नो काम होइन व्यापार व्यवसाय व्यवस्था मतलब जनस्वास्थ्यको मापदण्डहरू व्यवस्था गरेर गर्न सकिन्छ त भन्ने यी सबै प्रश्नको उत्तरहरूमा चाहिँ हामीले होइन भन्छौँ। किन भन्दाखेरि अहिले पनि दैनिक जस्तो सयौँको सङ्ख्यामा हिजो आज सायद भोलि पनि होला होइन त्यो नयाँ सङ्क्रमित चाहिँ देखिने क्रम अहिले पनि रोक्या छैन। त्यो पनि सयौँको लगभग अझ 1000कै वरिपरि देखिन त त्यो छ भने दैनिक जस्तो चाहिँ 1 दर्जनभन्दा बढी कम्तीमा पनि मानिसको मृत्यु भइरहेको छ। र यसले चाहिँ आजको मितिमा मैले भन्ने गर्दाखेरि चाहिँ केही छैन, सबै ठिक भइसक्यो भन्न त म सक्दिनँ। योभन्दा तल अझ घट्दै जाला भन्ने मेरो अनुमान हो। तर यो भन्दै गर्दाखेरि चाहिँ तपाईँ हामीले जुन एउटा खास गरी विशेष गरेर जो चाहिँ सङ्क्रमित हुन बाँकी छन् उनीहरूलाई चाहिँ सङ्क्रमित हुने क्रम जारी छ र ती मध्येमा जसले चाहिँ खोप लगाउन पाएको छैन तिनीहरू झन् अझ बढी चाहिँ यो जटिल अवस्थामा जाने सम्भावना चाहिँ बढेर जानेछ भन्ने। त्यसले गर्दाखेरि चाहिँ अब हुन त अब नजिकै चाडपर्वहरू पनि आउँदैछ र त्यो भन्दै गर्दाखेरि चाहिँ हामीले अझ पनि व्यवस्था नगरौँ र जथाभावी नगरौँ। जनस्वास्थ्यको मापदण्डलाई सेफ्टी मेजर्सलाई चाहिँ हामीले अझै पनि व्यवहारमा लागू गर्नलाई चाहिँ हामीले कोसिस गरौँ भन्ने मेरो भनाइ चाहिँ त्यो। स्वास्थ्य मन्त्रालयको अनुसार कोरोना विरुद्धको खोपको पहिलो मात्रा 65 लाख लगाएका छन् भने दोस्रो मात्रा 55 लाखको हाराहारीमा लगाएका छन् होइन। यहाँले कोरोना खोपको प्रभावकारिता चाहिँ कस्तो देख्नुहुन्छ? खोपको प्रभावकारिता लाउन र नलाउनुमा धेरै भिन्नता छ। यो चाहिँ अब हामीले अनुभव गरेको अस्पतालमा जति मानिसहरू चाहिँ अलिकति बढी जटिल अवस्थामा गए अथवा आजको मितिसम्म जुन मृत्यु भइरहेका छन् ती लगभग सबैजना चाहिँ खोपै नलागेकाहरू हुन्। त्यसले गर्दाखेरि चाहिँ अहिले जुन एउटा अवस्था आइपुगेको छ खास गरी चाहिँ अस्पतालको चाप जुन कम भएको छ यसमा चाहिँ खोपको पनि केही भूमिका होला भन्ने मलाई लाग्दछ। हो पक्कै पनि खोप लगाएपछि सङ्क्रमित नहुने होइन। हाम्रो एउटा चाहिँ सोच के छ भन्दाखेरि खोप लगाउनु भनेको ल अब मलाई के हुँदैन भन्ने एउटा मनस्थिति बनाएको देखिन्छ। म के भन्छु भन्दा खोप लगाउनु भनेको सङ्क्रमण नहुनु होइन। खोप लगाउनु भनेको चाहिँ सङ्क्रमित भइसकेपछि जटिल अवस्था जानबाट या मृत्यु हुनबाट रोक्ने, यसले धेरै जस्तोलाई रोक्ने गर्छ। 100% भन्ने हुँदैन भन्ने हो। अब हामीले त अब यो जनसङ्ख्यालाई आधार मानेर बोल्नुपर्ने हुन्छ। त्यो हेर्दाखेरि चाहिँ
प्रभाव पक्कै छ खोपको। आगामी दिनमा चाहिँ यसलाई अझ तीव्र गतिमा हामीले चाहिँ खोप दिँदै जाँदाखेरि अझ राम्रो प्रभाव पर्ला भन्ने हो। र कम्तीमा पनि के चाहिँ हुन्छ भन्दाखेरि जस्तो दोस्रो लहरमा हामीले के देख्यौँ भन्दाखेरि चाहिँ एकदमै अस्पतालमा चाप बढेर अस्पताल पुग्न नपाइकन अक्सिजन नपाइकन मृत्यु हुने हैन, त्यो बेलैमा नपुगेर त्यो भएको अवस्था देख्यो भने यदि अब कोरोनाको लहर त उतार चढाव देखिन्छ भन्ने कुरा सबैले बुझिसकेको छ। त्यसै कारणले तेस्रो लहरको प्रक्षेपणहरू पनि गर्ने क्रम जारी छ। त्यो कुनै पनि प्रक्षेपण होस् या जे होस्, तेस्रो किन चौथो पाँचौँ जुनै भए तापनि यदि केही गरी चाहिँ हामीले खोप धेरैभन्दा धेरैलाई लाउन सक्यो भने कमसेकम जुन मानवीय क्षति हामीले दोस्रो लहरमा बेहोर्नु पर्यो त्यसकै अनुपातमा चाहिँ क्षति हुने सम्भावना चाहिँ म देख्दिनँ। यद्यपि फेरि पनि भनिहालेँ खोप भनेको 100% भन्ने त हुँदैन। कतिपयको चाहिँ मान्छेहरूमा खोप लगाएपछि पनि एन्टिबडी बनेको मैले पाएको छैन, तर त्यो अत्यधिक थोरै, एकदम थोरै हो। भनेपछि धेरैभन्दा धेरै मान्छेलाई चाहिँ खोप लगायो भने त्यो अस्पताल जानुपर्ने जुन सम्भावना छ त्यो चाहिँ धेरै कम भएर जाँदो रहेछ भन्ने कुरा चाहिँ यो अनुसन्धानले देखाएको भयो, यो हाम्रो अनुभवले पनि हामीलाई सिकाइरहेको हो। हजुरले एन्टिबडी कुरा गर्नुभयो भने एन्टिबडी उत्पादन भएको चाहिँ मानिसको शरीरमा कस्तो खालको लक्षण देखिन्छन्? होइन, एन्टिबडी उत्पादन भएपछि त या त लक्षण नै देखिँदैन या सामान्य देखिन्छ। सामान्य देखेको भनेको मतलब उहाँ अस्पतालसम्म जानु परेन र त्यो भनेको मृत्यु हुने सम्भावना घट्यो, सङ्ख्या त घट्यो नि। हाम्रो उद्देश्य चाहिँ धेरैभन्दा धेरै मानिसहरूलाई चाहिँ मृत्यु हुनबाट बचाउनु हो। भ्याक्सिनको पनि त्यही हो, भ्याक्सिनले चाहिँ लाग्न नदिनु होइन। मैले फेरि पनि भने यो लगाइसकेपछि चाहिँ अस्पताल भर्ना भएर जटिल अवस्था सृजना भएर मृत्यु हुने जुन एउटा जुन सङ्ख्या हामीले देख्यौँ योभन्दा अगाडि हो त्यसलाई चाहिँ कम गराउने। गत वर्ष कोरोना भाइरससँग लडिराख्दाखेरि होइन एक किसिमले कोरोना नियन्त्रण हुँदै जाँदाखेरि आम मानिसहरूले ढुक्क महसुस गर्नुभएको थियो होइन। अब फेरि अब अहिले पनि त्यस्तै अवस्था छ, कम भएको अवस्था छ। अब खतरा कतिको देख्नु भएको छ? यसलाई यसरी बुझौँ, खास गरी पहिलो लहरपछि मानिसहरूमा एक प्रकारको सोच त आएको हो अब सक्यो भनेर, अनि अरूको देशको तुलना गर्दा नै ओहो यो मृत्युदर त धेरै कम छ, यो त खासै के होइन भनेको पनि हो। मैले पनि मेरो खास त्यति यो सरुवा रोगको क्षेत्रमा यत्रो वर्षमा लगभग 20 वर्ष काम गरेँ होला, तर मैले यस्तो उतार चढावहरू चाहिँ देखेको थिएन। सक्यो भनेपछि कस्तो हुन्छ नि एकपटक आउँछ। जस्तो उदाहरणको लागि केही समय अगाडि फ्लूको सिजन आएको थियो, त्यो फ्लूको सिजन बिस्तारै कम भएको देखिन्छ। स्क्रब टाइफसको अहिले सिजन छ, त्यो माथि चढ्दै गइरहेको छ, तर त्यो पनि कम भएर जान्छ। यो एउटा समय अवधिमा चाहिँ कम भएर जाने र सामान्यतया चाहिँ विभिन्न सङ्क्रामक रोगले चाहिँ एउटा सर्टेन टाइममा गएर चाहिँ आफ्नो सक्रियता बढाउँछ, त्यसरी बिस्तारै कम भएर जान्छ। यो खालको अवस्था यसमा नि होला कि भनेर वैज्ञानिकदेखि लिएर चिकित्साकर्मी स्वास्थ्यकर्मी सबैजना त्यो अवस्थामा थियो, तर हाम्रो चाहिँ सरप्राइजमा चाहिँ यो फेरि बढेर गयो। अझ बढेर गयो होइन कि झन् कडा भएर गयो, झन् धेरै मान्छेहरूलाई चाहिँ मृत्यु गराएको देखिन्छ। अब मैले फेरि पनि यो भने लहरको कुरा गर्ने हो भने लहरहरूको उतार चढाव भइराख्ला। मैले पनि भने तेस्रो किन चौथो पाँचौँ कुराहरू जाला, तर पनि हाम्रो जुन उद्देश्य छ त्यो उद्देश्य भनेको त मृत्युबाट बचाउनु हो। उद्देश्य त त्यहीँनिर छ। लाग्नै नदिने त अब अहिले उपाय छैन, तर कम गराउन सकिन्छ नि। जुन मृत्यु भएको जुन एउटा तथ्याङ्क छ त्यसलाई त घटाउन सकिन्छ। यदि त्यस्तो हो भने चाहिँ हामीले यदि कदम कदाचित खोपलाई एकदम तीव्रताको साथ चाहिँ धेरैभन्दा धेरै मान्छेलाई लाउन सक्यो भने जुन एउटा हामीले दोस्रो लहरमा भोग्यौँ अथवा तेस्रो लहरमा गएर समस्या आउने हो कि यो हुने हो कि भन्ने कुराबाट हामी मुक्त हुने सम्भावना बढेर जान्छ। तर त्यो केमा भर पर्यो त हामीले हाम्रो जनसङ्ख्या कति प्रतिशत या कति धेरै मान्छेलाई चाहिँ हामीले खोप लगाउँछौँ भन्नेमा चाहिँ आधारित हुनेछ। होइन भने चाहिँ खोप हामीले एकदम व्यवस्था गरेर लाउनु किन लाउने भने धेरै मान्छे नलायो भने चाहिँ ती व्यक्तिहरूमा हुन त अब लाग्ने बित्तिकै खराबै हुने भन्ने जरुरी छैन, तर कसको अनुहारमा के लेखेको छ कति बेला खराब हुन्छ थाहा छैन। त्यसले गर्दाखेरि चाहिँ जटिल अवस्था पनि जान सक्छ भन्ने कुरा चाहिँ दोस्रो लहर देखाएको हुनाले यसलाई चाहिँ हामीले मैले चाहिँ यसरी बुझ्छु कि पक्कै पनि हाम्रो यो अनएक्सपेक्टेडली भनौँ स्वाभाविक रूपमा दोस्रो लहर आयो। यो कारणले विगतलाई हामीले पछ्याउने हो, विदेशकै पनि अनुभवहरू लिने हो भने लहर उतार चढाव आइरहेको छ, तर एकदम मानवीय क्षति ठुलो हुनैपर्छ भन्ने जरुरी छैन यदि के गरे हामीले खोपलाई समयमै धेरैभन्दा धेरै माझ
पुर्याउन सक्यो, पुर्याउन मात्र लगाउन सक्यो भने। केही मानिसहरूको कोरोना भाइरस नियन्त्रण हुँदै जानुमा प्रतिरक्षा प्रणाली बलियो भएकै हो भन्ने पनि बुझाइ छ होइन, यहाँले चाहिँ यसलाई कसरी बुझ्नु भएको छ? प्रतिरक्षा प्रणाली बलियो भनेर त भन्न मिल्दैन, तर यो बिचमा अब पक्कै पनि हामीले धेरै बुझ्न जरुरी छ। यो भाइरसको जुन हरकत छ त्यो बारेमा अझ जानकारी धेरै छैन। मैले चाहिँ के बुझ्छु भन्दाखेरि चाहिँ त्यो एउटा होला नहोला अनुसन्धानको पाटो छ, तर हामीले चाहिँ खोपहरू चाहिँ निरन्तर रूपमा अगाडि बढाइरहेको छ, सायद त्यसको प्रभाव होला भन्ने छ। यद्यपि मैले त्यसलाई नकारेन, यसलाई पनि हामीलाई घरिघरि इन्फेक्सन भइराख्दाखेरि हामी पनि हाम्रो शरीरले अलिकति प्रतिरोध गर्नलाई क्षमता बढाएको हो कि अर्को भाषामा मैले नेचुरल इन्फेक्सनको एन्टिबडी बन्दै जाँदा र कतिपय भाइरसहरू के हुन्छ भन्दाखेरि पहिलो पटक कडा हुन्छ, दोस्रो पटक अलिक कम कडा, तेस्रो पटक झन् कम कडा, त्यस्ता खालका पनि हुन्छन् भने कुनै चाहिँ थपिँदै जाँदा बढ्दै जान्छ होइन। अब यो के खालको हो भनेर म अहिले तत्काल भन्न त सक्दिनँ, र मैले यदि अनुमान गर्ने हो भने चाहिँ भ्याक्सिनको जुन अभियान छ त्यो अभियान निरन्तर चलिराख्दाखेरि चाहिँ त्यसले जे होस् अलिकति प्रभाव गर्छ कि राम्रो सकारात्मक प्रभाव त्यो खालको चाहिँ देखिन्छ कि भन्ने मेरो त्यो खालको चाहिँ अनुमान चाहिँ छ आगामी दिन। कोरोना नियन्त्रणमा नेपाल कुन स्थानमा छ? अब यस्तो छ, नेपालको स्थानभन्दा पनि नेपालले के गरेर अहिले कस्तो अवस्था छ भनेर बुझेर हेरौँ। अब खासै के गरेर त म देख्दिनँ। यो मानेमा कि हामीले यो बिचमा कन्ट्याक्ट ट्रेसिङहरू, टेस्टिङहरू, आइसोलेसनको कुराहरू त्यसमा धेरै कमजोरी भयो। बरु पहिलो लहरमा त्यो बारेमा धेरै चर्चा परिचर्चा भएर यदि मेरो सम्झनामा छ भने त्यो बेलामा बरु विभिन्न मानिसहरूलाई चाहिँ जो कन्ट्याक्टमा थिए उनीहरू सबैलाई चाहिँ त्यो ठाउँमा गएर टेस्ट गर भनेर भनेको मलाई थाहा छ। दोस्रो लहरमा चाहिँ खालि के छ कसो छ बाहेक उसँग सम्पर्कमा आएकाहरूले चाहिँ टेस्ट गर्न पठाउने त्यस्तो चाहिँ धेरै लगभग शून्य प्राय देखेँ मैले होइन। अब त्यो अवस्था भएको हुनाले चाहिँ अब के गर्यो भन्नेमा चाहिँ हाम्रो कमजोरी त्यहाँनिर रह्यो। त्यसले गर्दाखेरि चाहिँ अब हामीले इन्डियामा त्यो बेलामा यो इन्डियन भेरिएन्ट अथवा पछि गएर नाम डेल्टा भेरिएन्ट भयो, त्यसले त्यत्रो मान्छेलाई चाहिँ त्यहाँ सखा बनाइरहेको थियो, अक्सिजनको पुरा हाहाकार मचिथ्यो भने हामी तयारी नै थिएन। अनि त्यसपछि प्रवेश कहाँ गऱ्यो? नेपालगञ्जमा गऱ्यो। त्यो दिन जेलसम्म पनि हामीले केही पनि गरेन, किन भन्दाखेरि नेपालगञ्जमा आउँदाखेरि नि त्यत्रो मान्छेले ठाउँ नपाएर अक्सिजन नपाएर मरिरहेको अवस्था थियो। र मैले त्यही बेलामा पहिले के भनेको थिएँ भन्दाखेरि यदि कदाचित नेपाल प्रवेश गऱ्यो भने त्यो चाहिँ एकदम भयावह हुन्छ, त्यो मेरो कल्पनाभन्दा टाढाको हुन्छ। तर नभन्दै काठमाडौँ पनि आयो, हाम्रो कुनै तयारी थिएन, त्यसले गर्दाखेरि चाहिँ समस्या यो आयो। अब कस्तो छ अहिले अवस्था भन्दाखेरि चाहिँ पक्कै पनि अघि मैले भने दोस्रो लहरको सबभन्दा एकदमै शिथिल अवस्थातिर आइरहेको छ, तर त्योभन्दा कम पनि हुनुपर्छ भन्ने हाम्रो हो। किन कम हुनुपर्छ भनेको भन्दाखेरि पहिलो लहर दोस्रो लहरको बिचको तपाईँ हामीले तथ्याङ्क हेर्ने भने दैनिक 70-80देखि 100को औसतमा थियो, र अहिले पनि 1000-800-900को वरिपरि छ। त्यो भनेको अझ पनि धेरै हो भनेर बुझ्नुपर्ने हुन्छ। र तत्काल अहिले हेर्ने हो भने चाहिँ पक्कै पनि सङ्ख्या केही कम छ, मृत्युदर अथवा पहिला जुन मृत्युको जुन सङ्ख्या छ त्यो केही हप्ता या महिनाभन्दा अहिले कम त कम हो। फेरि पनि मैले भन्नुपर्दाखेरि जोखिम अहिले पनि यथावत छ। मलाई डर के छ भन्दाखेरि हामीले जुन एउटा एक अर्कामा सर्ने वातावरण हामीले बनाइरहेकै छौँ, मान्छेहरू जताततै हिँडिरहेछन्, बसिरहेछन्, सेफ्टी मेजर्सलाई चाहिँ यो प्र्याक्टिकली फलो गरेको खासै छैन। यदि त्यस्तो हो भने चाहिँ मेरो डर कहाँ छ भन्दाखेरि नयाँ भेरिएन्ट त बनि नै राख्छ, हरेक भेरिएन्ट खराब हुँदैन, तर मैले त्यो खालको भेरिएन्टको कुरा हेरेँ जुन भेरिएन्ट चाहिँ डेल्टा जस्तो, जुन डेल्टा सेकेन्ड वेभ ल्यायो, डेल्टा जस्तो शक्तिशाली भेरिएन्टको प्रवेश भयो, प्रवेश भनेको विदेशबाट चाहिँ नेपाल छिर्यो अथवा प्रादुर्भाव भयो भनेको मतलब यहीँ पनि म्युटेसन भएर आउन सक्छ। त्यस्तो भयो भने चाहिँ पक्कै पनि त्यो फेरि हाम्रो लागि चाहिँ राम्रो न्युज चाहिँ हुने छैन। अब यहाँनिर कस्तो सिनारी होला भनेर तपाईँले सोध्नुहुन्छ भने चाहिँ ब्रेक थ्रु भन्छौँ हामीले। ब्रेक थ्रु केस भनेको चाहिँ जसले चाहिँ पूर्ण खोप 2टा लगाएर बसेका छन् उनीहरू फेरि सङ्क्रमित हुनु हो। त्यस्तो केसहरू थुप्रो मैले देखाएको छु। ब्रेक थ्रु केसहरू हुन्छ, तर हामीले भ्याक्सिन धेरैभन्दा धेरैमा लाउन सक्यो भने अघि हामीले भने जस्तै अस्पतालमा चाप त्यस्तो कम नहोला। चाप कम नभएपछि जो साँच्चै नै सिरियस छ उसले उपचार गर्ने मौका पायो,
र राम्रोसँग उपचार गर्ने मौका पाएपछि त अब मृत्यु हुने सम्भावना पनि त केही हदसम्म कम भएर जाने भयो हो त्यो चाहिँ हुन्छ होला भन्ने छ तर यो भन्दै गर्दाखेरि प्रश्नहरू आउँछ अब अहिले हामी प्रयोग गरिरहेको भ्याक्सिनहरू पछि गएर कतिको प्रभावकारी हुन्छ हुँदैन भन्ने प्रश्न त्यहाँनिर छ तर त्यो चाहिँ त्यति ठुलो समस्या होला जस्तो लाग्दैन किनभने त्यसपछि अत्यावधि गर्दै जाने हो त्यो भ्याक्सिनलाई नि जस्तो उदाहरणको लागि इन्फ्लुएन्जामा पनि हरेक वर्ष त्यहाँभित्रको जुन कम्पोनेन्ट छ त्यो चेन्ज भएर आउँछ किन भन्दाखेरि फ्लू भाइरस एकदमै म्युटेसन हुने हो त्यसले गर्दा त्यो म्युटेसनलाई आधार मानेर विश्व स्वास्थ्य सङ्गठनले जहिले पनि यस्तो खालको भाइरसलाई हामीले त्यहाँ इन्क्लुड गरेर चाहिँ पठाउने भ्याक्सिनमा भनेर भन्दै हुन्छ त्यही हुन्छ मलाई जहाँसम्म लाग्छ भविष्यको त्यो सिनारियो मेरो कन्सेप्टमा त्यो अवस्थामा जाला भन्ने हो तर भ्याक्सिन लाउनु चाहिँ हाम्रो लागि अहिलेको लागि चाहिँ फेरि लगभग निर्विकल्प उपाय नै हो किन भन्दाखेरि प्र्याक्टिकली भन्नुहुन्छ भने धेरै मान्छेले चाहिँ सेफ्टी मेजर्सहरूलाई चाहिँ त्यति व्यवहारमा लागू गरेको चाहिँ पाइँदैन अब एकपटक कोरोना सङ्क्रमित भएकाहरूले खोप लगाउँदा उहाँहरू कतिको सुरक्षित हुनुहुन्छ होइन त्यो खोप सङ्क्रमित भयो नि लगाउने कारण चाहिँ फेरि पनि आजको मितिसम्मको यो ज्ञानको कुरा गर्नुपर्छ प्राकृतिक रूपमा सङ्क्रमित भएर जुन बन्ने एन्टिबडी छ त्यो चाहिँ 6-8 महिनाभन्दा टाढा जाँदैन होइन अझ कतिको त 3 महिना 2.5 महिना 3 महिनादेखि नै हराउँदै जान्छ भन्ने छ त्यसले गर्दाखेरि भ्याक्सिन चाहिँ हामीले त्यसमा अलिकति जोड बल गरेको कारण थियो किनभने भ्याक्सिनको त अब हामी फलो गर्दैछौँ कति समयसम्म अब हामीले 2टा डोज लाग्छ अब कति समय गएर खस्किन्छ भन्ने थाहा हुन्छ त्यो वैज्ञानिक रूपमा प्रमाणित गर्ने भयो त्यसपछि चाहिँ बुस्टर डोजको कुरा आउँछ त्यसपछि जसरी चाहिँ हामीले इन्फ्लुएन्जामा हरेक वर्ष एउटा डोज लगाउँछौँ त्यस्तै सायद पछि गएर त्यो अवस्था सिर्जना हुन सक्छ जस्तो चाहिँ मलाई लाग्दछ यहाँले भन्नुभयो कोरोनाको भाइरस नियन्त्रणको लागि अहिलेको भनेको खोप नै हो कोरोना भाइरस नियन्त्रणको लागि प्रयोग गरिएको खोपले दीर्घकालीन असर चाहिँ कस्तो गर्छ त्यो अहिलेसम्म थाहा छैन दीर्घकालीन असर के हुन्छ भन्ने कुरा किनभने भर्खर सुरु भएको छ अब यो देखेकै 2019 को अन्तिमतिर देखेको हो 20 अहिले 21 छ हामी 2 वर्षको अवधिमा छौँ खोप पनि अब निर्माण भएको लगभग 1 वर्ष जति अवस्था छ त्यो कारणले गर्दाखेरि अहिले लगाएको पछि गएर के हुन्छ भन्ने त्यो खालको चाहिँ अहिले चाहिँ प्रक्षेपण गरिहाल्न चाहिँ सक्दैन म यहाँले अघि भन्नुभयो होइन त्यो चीनमा फाटाफुट्टा अथवा 1-2 जनालाई कोरोना भाइरस देखिँदै गर्दाखेरि यहाँहरू विज्ञहरूको टोलीले सरकारलाई ध्यानाकर्षण गराउनु भएको थियो सम्भावित यस्ता खालका खतरा हुन सक्छन् है भनेर र पनि नेपालमा ठुलो क्षति हुन पुग्यो यसको दोषी चाहिँ यहाँले कसलाई देख्नुहुन्छ यस्तो छ यसमा दोषी एकतर्फी मात्र छैन मैले देखेको अहिले पनि तपाईँ हामीले नागरिकलाई जति भने पनि त्यो खास व्यवहारमा लागू गरेर देखिँदैन र यो यस्तो खालको नियन्त्रण गर्न एउटाले मात्र काफी जस्तो उदाहरणको रूपमा अमेरिकाको दिन्छु सरकारले भनेको छ यो गर त्यो गर भनेको छ तर सर्वसाधारणले कसैले विश्वास गर्दैन कसैले इट्स माई लाइफ म त्यो स्वतन्त्र रूपमा हेर्नु पाउनुपर्छ भन्ने खालको विभिन्न कारणले गर्दाखेरि अथवा त्यहाँको जुन एउटा सोच त्यहाँको जुन जसरी सोच्छन् अमेरिकनहरूले त्यो अनुसार चाहिँ त्यो पूर्ण रूपमा ठिक भएको देखिँदैन भने यतापट्टिको चीनतिर हेर्नुहोस् त्यो सरकारले नै पुरा नियन्त्रित गरेको छ फरक त्यसले गर्दाखेरि चाहिँ सरकारको अनुरोधलाई पालना गरे पनि नियन्त्रित अवस्थामा रहन सक्छ यद्यपि शान्तिपूर्ण आउटब्रेक हुन सक्ने सम्भावना ख्याल गरेर हामीले हेर्छौँ मैले चीनतिर इङ्गित गरेँ एउटा चाहिँ अब यता अमेरिकातिर चाहिँ सरकारले भने त छ यस्तो गर्नुहोस् त्यस्तो गर्नु अझ भ्याक्सिन लगायो भने त अझ पैसा पनि दिने कुरा गरेको थियो होइन त्यतिसम्म गर्दाखेरि पनि गरिरहेको छैन भनेपछि त्यहाँनिर चाहिँ त्यो फैलिरहेको अवस्था छ यदि त्यस्तो हो भने अब म नेपालको कन्टेक्स्टमा आएँ नेपालमा पनि अघि हामीले भने सरकारको तर्फबाट गर्नुपर्ने भनेको चाहिँ एउटा एकदमै सिस्टमेटिक तरिकाले कहाँ कसरी फैलाएको छ त्यो ठाउँमा कसरी बन्द गर्ने कसैले सङ्क्रमित भइहाल्यो त्यो व्यक्तिलाई कहाँ लग्ने कसरी परीक्षण गर्ने र कहाँ उपचार गर्ने र यसको कसरी खोज्ने किन भाइरस कता फैलिरहेछ भनेर त पत्ता लगाउनु पऱ्यो नि त त्यो भनेको टेस्टिङ नै कुरा आउँछ होइन टेस्टिङ कतिपयले भन्ला यो बेकारमा किन गरिराख्ने भने त्यसले चाहिँ एउटा रणनीति बनाउँछ कि यो कुन चाहिँ सहर कुन चाहिँ ठाउँतिर चाहिँ यो फैलिँदैछ भनेर त्यो ठाउँमा पत्ता लगाउन सक्यो भने त्यही अनुसार हामीले योजना बनाउनु पाउने भयो त्यस्तो कुराहरूमा चाहिँ पक्कै पनि अलिक कमजोरी देखिन्छ होइन भने हामीहरूको तर्फबाट चाहिँ म लगायत विभिन्न अब योसँग सम्बन्धित जो विज्ञहरू हुनुहुन्छ उहाँले चाहिँ सधैँ भन्दै आएको हामी यो गरौँ हामी बच्नको लागि यो गरौँ त मान्छेलाई अब नपरेसम्म त चेत्दैनन् यो एकदम देखेको कुरा हो र अहिले तपाईँ हामी सहरतिर बजारतिर गयो भने पनि मान्छेहरू खुल्ला रूपमा आनन्दसँग घुमेका छन् किन भन्दा उसलाई अहिलेसम्म परेको छैन
जसलाई परेको छ, जसको चाहिँ आफन्त गुमाएको छन्, उनीहरूलाई सोध्नुहोस् अनि उहाँहरूले चाहिँ कसरी चाहिँ त्यो लिएछ भन्ने कुरा। यहाँनिर चाहिँ दुइटै त्यति राम्रो लाग्दैन। एउटा एक्सट्रिमली डराएर बस्ने, एउटा एक्सट्रिमली केही होइन भन्ने। म चाहिँ के भन्छु भने सचेत रहनुपर्छ र आफ्नो काम कारबाहीलाई अगाडि बढाउनुपर्छ। टोटली रोक्ने एउटाले, अर्कोले टोटली व्यवस्था गर्ने, यो दुईटाको चाहिँ उसमा पऱ्यो भने चाहिँ हामी कहिले पनि यसलाई नियन्त्रित रूपमा नियन्त्रण गर्नलाई चाहिँ त्यति सफल हुँदैन जस्तो लाग्छ। हामी सचेत रहेर हाम्रो तर्फबाट हामीले गर्नुपर्ने जुन छ व्यवहारमा लाग्यो भने कि त अब चीनमा सरकारले जसरी अब एक्टिभली काम गरेछ कि त्यस्तो हुनु पर्यो। अब युरोप अमेरिकामा अहिले पनि अब होइन खुल्ला रूपमा सरकारले भनिरहेको हुन्छ, उनीहरू आफ्नै तरिकाले हिँड्दा हुन्छ। त्यस्तो अवस्था भयो भने त्यो निरन्तर देखिरहेको रहेछ भन्ने कुरा त्यसले देखायो। त्यसको मतलब चाहिँ एकतर्फी मात्र भएर भएन। यसमा अब फेरि हामी मात्र गरेर पनि भएन, किनभने कहाँ छ रोग त थाहा पाउनु पऱ्यो, त्यो सरकारले पत्ता लगाइदिनु पऱ्यो। पत्ता लगाएर सरकारले यस्तो यस्तो गर है भनेपछि हामीले फेरि मान्नु पऱ्यो। यो कुराको दुइटाको यो सम्मिश्रण राम्रो भयो भने मेरो बुझाइमा त्यो नियन्त्रित राम्रो हुन्छ। होइन भने चाहिँ एकतर्फी मात्र गर्दाखेरि चाहिँ त्यति नियन्त्रित हुन चाहिँ सक्ने मैले उदाहरणहरू देख्दिनँ अरू देशको हेर्ने हो भने। अब चीनको चाहिँ अलिकति बेग्लै तरिका छ होइन। त्यस्तो अवस्था सायद नेपालमा गर्न अलिक मिल्दैन होला। उनीहरूको अलिकति सरकार नै अलिकति नियन्त्रण गरेर सबै होइन के गर्नुपर्ने त्यो सबैले मान्ने अवस्था त्यहाँ छ भने अब हामीहरूको त्यो छैन। यदि त्यो छैन भने हामी कस्तो भयो भने सरकारले भनिराख्ने, हामी व्यवस्था गर्ने, हामी धन्दा नै युरोप अमेरिका जस्तो भइरहेछ। त्यो भयो भने त फुत्किरहेको छ कि यो कोरोना भाइरस होइन, गइराख्न सक्छ भन्ने हो। अब हामीले हाम्रो तर्फबाट स्वास्थ्यकर्मी भएको नाताले सचेत गराउने हाम्रो काम हो। अब मान्छेहरूले खालि तथ्याङ्कलाई हेरेर व्यवस्था गर्ने होइन कि हाम्रो लागि एउटा मात्र मान्छे पनि मर्नु भनेको राम्रो होइन। हामी चाहिँ त्यसरी हेर्छौँ। त्यसले गर्दाखेरि हामी सचेत गराउँछौँ। यद्यपि धेरै मान्छेलाई चाहिँ 2 वर्षदेखि यही कुरा गरेछ, यो कति कुरा गरे, यो दिक्क लागिसक्यो, हामीले तर्साइ गऱ्यो, यो तर्सेको भन्ने तर्साउनु भन्ने होइन। फेरि बुझ्नुपर्छ यसमा हामी तर्साउने होइन कि कुनै पनि रोग। अब कसैलाई चाहिँ सुगर हुँदैछ भने भन्छ कि भन्दैन, तपाईँलाई सुगर भयो भने यो हुन्छ, प्रेसर भयो भने तपाईँलाई पछि गएर त्यो हुन्छ। अब यो तर्साउनलाई भने कि उसलाई चाहिँ बुझाउनलाई भने। अब तपाईँको चाहिँ उच्च रक्तचाप नियन्त्रण गरेन भने त उसको त पछि गएर चाहिँ होइन ब्रेनमा भयो, हार्टमा भयो, किडनीमा गएर हान्छ। सुन्दा त डर लाग्छ, हामीले तर्साएको हो। अब त्यो भन्न मिल्ने कि नमिल्ने भनेपछि यो त एउटा हामीले पहिले उहाँहरूलाई सतर्कता गर्नु। यस्तै यो फिल्डमा पनि हामीले यसरी नै भन्ने हो। हामीले कसैले सरसाउने होइन कि यस्तो हुन्छ है, तपाईँ सतर्क रहिदिनु होला भनेर काम हाम्रो हुन्छ। किनभने यो हाम्रो धर्म नै हो, क्या कर्तव्य नै हो। त्यसले गर्दा भन्नै पर्छ। मलाई जहाँसम्म लाग्छ धेरै मान्छेले सुन्दा अलि इरिटेट भएको पाउँछु मैले। तर मैले फेरि पनि एउटा राम्रो उदाहरण दिएँ। कुनै एउटा चाहिँ कार्डियोलोजिस्ट डक्टरले तपाईँको प्रेसर बढेछ भने तपाईँ प्रेसर राम्रोसँग गर्नुहोस्, होइन भने तपाईँलाई ब्रेनमा होइन मस्तिष्कमा आउँछ, मस्तिष्क घात हुनसक्छ, मुटुमा समस्या आउँछ, किडनीमा समस्या आउँछ भन्दाखेरि त्यसलाई डर देखाएको भन्ने कि त्यो चाहिँ डक्टरले राम्रो सुझाव दिएको भन्ने हो। यसरी सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अब कोरोना जतिको अलिक सानो महामारी आउँदा त यति धेरै क्षति बेहोर्नु पऱ्यो भने होइन, अब झन् ठुलो महामारी आयो भने त देशका सबै जनता मर्ने रहेछन् होइन। यसको जिम्मेवारी चाहिँ को हो? यसमा मर्छ भनेर नभनौँ, यो हामीले कोसिस गर्ने हो। कोरोनामा त यत्रो लड्यो भनेपछि गर्न नसक्ने होइन। यसमा अब जिम्मेवारी म कसैलाई पनि दिँदैन। हेर्नुहोस् है, नेपाल सरकारको क्षमता त्यो म देख्दिनँ। भन्नु स्रोत साधनको कुरा आउँछ, जनशक्तिको कुरा आउँछ, रातारात बनाउन सक्दैन। यस्तै हेर्ने हो भने त अब अमेरिका इटालीमा यति धेरै मानिसको चाहिँ मृत्यु भयो। अब उनीहरू त धनी थिए, तर पनि कस्तो हुन्छ महामारीमा चाहिँ कस्तो हुन्छ भने यो वात बढेर आएपछि चाहिँ हाम्रो जुन एउटा नर्मल सिचुएसन हुन्छ त्यो नै गडबड हुन्छ कि। भनेको एउटा सहरमा हरेक वर्ष यति हजार प्रेसरको बिरामी, यति हजार सुगरको बिरामी, यति हजार चाहिँ अब भनौँ न गर्भवती महिला आउँछ भनेर एउटा जुन एस्टिमेट गरे हुन्छ यसले गडबड गराइदिन्छ। यो त आउँछ वाट हुत्तेर आउँछ। त्यो बेलामा तपाईँ हामीले चाहिँ रातारात कुनै पनि अस्पताल त बनाउन सक्दैनौँ नि त। त्यो बेलामा त अस्थायी टहरा नै बनाउने हो। जस्तो चाइनामा देख्यो हामीले होइन, अमेरिकामा बेलायतमा पनि देख्यो। त्यो भएको हुनाले चाहिँ यहाँनिर चाहिँ अब यही दोष भने यो महामारीमा चाहिँ दोष भन्दा पनि हामी तयारी चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो चाहिँ पक्कै पनि गभर्मेन्टले जस्तो अमेरिकाको सिडिसी भनेर चाहिँ नेपालको सिडिसी पनि राख्छ जसले चाहिँ एकदमै क्लोजली कतै आउटब्रेक भइहाल्छ कि त्यसले सिचुएसन खराब पार्छ कि त्यो फैलिँदै जान्छ कि भन्ने जुन एउटा होमवर्क अथवा जुन एउटा जिम्मेवारी चाहिँ
सरकारले पक्कै लिनुपर्छ, त्यो गर्नुपर्ने हुन्छ। यदि त्यो चाहिँ अब त्यसको पनि विभिन्न अब होला, यो छैन त्यो छैन भन्ला, तर मैले चाहिँ के भन्छ, जे स्रोत साधन जे जति छ त्यसबाट पनि हामीले उपाय निकाल्नुपर्छ। त्यसले गर्दाखेरि जहाँ इच्छा त्यहाँ उपाय। त्यसले गर्दाखेरि हामीले कोसिस त गर्नु पऱ्यो नि। सक्दैन हामी एकदम गरिब देश भनेर त भन्ने कुरै भएन। दोस्रो लहरमा त अझ यहाँ यति धेरै मान्छेहरू होइन फटाफट मर्नलाई तयार थियो, अक्सिजन पाएन भनेकोलाई हामीले कतिलाई बचाइदियो भनेपछि इच्छा शक्ति, मेहनत या त्यो के कार्यान्वयन, त्यसलाई कार्यान्वयन गर्न सक्यो भने त धेरै हदसम्म त हामी गर्न सक्दो रहेछ नि त। मेबी मोडल पनि बन्न सक्छ। यही मोडल अरू देशमा पछि गरिब देशहरूको लागि होइन यसरी चाहिँ बचाउन सक्छ भन्न पनि सकिन्छ कि। सो त्यसरी चाहिँ हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। कोरोनाको खोप लगाए पनि अझै पनि कस्ता समूहहरू उच्च जोखिममा हुनुहुन्छ? कोरोनाको खोप लगाएपछि चाहिँ होइन, खोप नलाउँदाखेरि अवश्य पनि दीर्घरोगीहरू यिनीहरूलाई समस्या अझ बढी आउँछ भन्ने छ। तर यो भन्दै गर्दाखेरि चाहिँ दोस्रो लहरले मेरो सोचमै परिवर्तन ल्याएको छ। युवा समस्या नभएका मान्छेहरू भटाभट मरे। त्यसले गर्दा अहिले चाहिँ मैले खोपको बारेमा भन्नुपर्दाखेरि जो बढी मानिसहरूसँग चाहिँ एकदमै क्लोज कन्ट्याक्टमा आइरहेको छ ती व्यक्तिलाई अझ प्रायोरिटीमा दिनुपर्छ भन्छु मैले चाहिँ। अहिले दोस्रो लहरले ल्याएको सोचमा मेरो त्यो परिवर्तन हो। पहिला त सिधै 60+ ज्येष्ठ नागरिक दीर्घरोगी भन्ने गर्थेँ मैले, र लगाइसकेपछि चाहिँ उहाँहरूमा त्यस्तो समस्या भन्ने त होइन। अहिले पनि त्यस्ता दीर्घरोगीहरूमा लगाइसकेपछि एन्टिबडीले चाहिँ कतिसम्म काम गर्छ, कसरी काम गर्छ, प्रभावकारी के छ भन्ने अनुसन्धान जारी छ। र पछिल्लो समयमा चाहिँ अमेरिकामा अङ्ग प्रत्यारोपण गरेकालाई दोस्रो मात्र होइन तेस्रो पनि डोज दिने भन्ने रिकमेन्डेसन गरेछ। त्यो बारेमा नेपाल सरकारले सायद होमवर्क गर्न बाँकी छ होला, अथवा अरू देशहरूले होमवर्क गर्न बाँकी छ भन्ने। अहिले हामी सङ्क्रमणको कुन स्टेजमा छौँ? मैले अहिले पनि भने यो एकदमै दोस्रो लहरको न्यून स्तरमा पुगेका चाहिँ छौँ। अझ योभन्दा कम हुनुपर्छ भन्ने, यदि मैले तुलना पहिलो र दोस्रो बिचको समयमा जुन बेला देखेँ त्योभन्दा अझ कम हुनुपर्छ भन्ने हो। खास गरी चाहिँ 5%भन्दा कम पोजिटिभिटी रेट भयो भने चाहिँ त्यसलाई अलिकति रिल्याक्स गर्न सकिन्छ भन्ने एउटा त्यो सोचाइ छ। तर पनि अहिले पनि हिजो मात्र पनि मैले हेर्दाखेरि धन्य 7.6% हाराहारीमा देख्छु। अझ कम भयो भने सायद अझ हामीलाई सहज हुन्छ होला भन्ने मलाई लाग्दछ। तर यो भन्दै गर्दाखेरि केही समय चाहिँ हामीले सतर्कताहरू चाहिँ अपनाउनु पर्ने मैले देख्दछु। कोरोना भाइरसले विश्वभरका अर्थतन्त्र अहिले ध्वस्त बनाइरहेको छ होइन, अहिले चाहिँ पछिल्लो अवस्था विश्वको कस्तो छ? अब यो चाहिँ यस्तो छ, कोरोना भाइरसको अहिले हरेक देशमा एउटा सर्टिफिकेट खोजिरहेछ लगाएको भन्ने, अनि त्यसपछि चाहिँ उनीहरू आफ्नो देशमा भित्रिनलाई बल्ल अनुमति दिएको देखिन्छ। त्यो मात्र होइन, विभिन्न क्लब अथवा कुनै विभिन्न ठाउँहरूमा पनि त्यो भ्याक्सिन लगाएको नलाएको छुट्याउनु खोजिरहेको देख्छु मैले। त्यो चाहिँ पक्कै पनि सङ्क्रमण नियन्त्रण गर्न सहज होस् भनेर हो। अब यदि त्यस्तो हो भने त पक्कै पनि कल कारखानासँग जोडेर आउँछ। यो विदेशमा त्यही कुराहरू लागू भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ अब यो अहिले भर्खर लागू भएको भ्याक्सिनले अभियानको रूप निरन्तर लिइरहेको अवस्थामा चाहिँ पक्कै पनि अर्थतन्त्र त अब त्यति राम्रो छ भनेर भन्न मिलेन। त्यसमा अब नेपालको हकमा त अब तपाईँ हामी सबैलाई थाहा छ कि धेरै कुराहरू बन्द थियो। अहिले अलिकति दोस्रो लहरको बिस्तारै कमी हुँदै जाँदाखेरि चाहिँ बिस्तारै खोल्दै त छ। तर यो अब पहिला जस्तो अवस्थामा आउनलाई त अझ महिनौँ वर्षौँ लाग्न पनि सक्दछ। कोरोना भाइरसले अस्तव्यस्त बनाएको नेपाललाई होइन पुरानैलाई फर्काउन अब कसरी सम्भव छ? यो त यस्तो छ, अब सम्भव भनेको त नेपाल मात्र होइन विश्व नै यसमा आक्रान्त भएको अवस्था हो। त्यसले गर्दाखेरि जबसम्म हामीले कोरोनालाई नियन्त्रण गर्यो भनेर हामीले जबसम्म हामी ढुक्क हुँदैन तबसम्म अलिकति दुःख दिइराख्न सक्छ। तर यो भन्दै गर्दा अब धेरैलाई के पनि थाहा भइसकेको छ भने वी हेभ टु लिभ विथ दिस भाइरस। यसै पनि सँगसँगै आउँछ। जस्तो उदाहरणको लागि स्वाइन फ्लू भनेर तपाईँ हामीले जुन चिन्छौँ, हामीले त्यसलाई H1N1 PDM09 भन्छौँ। त्यो भाइरस त सधैँ देखिन्छ होइन, भनेपछि ऊ आउँछ जान्छ। हामीले खोप लगाउनलाई सबैलाई सल्लाह पनि दिन्छौँ इन्फ्लुएन्जा विरुद्धको खोपमा। त्यस्तै सायद यो पनि त्यसरी जान्छ होला भन्ने हो। त्यसले गर्दाखेरि चाहिँ जबसम्म लगभग धेरैभन्दा धेरै समुदायमा मानिसहरूलाई लगाइसकेपछिको जुन अवस्था अब अलिक नियन्त्रित अवस्थामा आउँछ, तत्पश्चात चाहिँ हरेक सेक्टरले यो गति लिन्छ होला भन्ने मलाई लाग्छ। किनभने त्यति बेलासम्म चाहिँ अलिकति मानिसमा फियर हुन्छ नि, प्यानिक, डर, लाग्छ छैन कि यसलाई कोरोना छ कि भन्ने भयो भने जस्तो हामी चारैजनाले भ्याक्सिन लाग्छ भने तपाईँ हामी सबैलाई डर भएन नि त हो। त्यो खालको चाहिँ त्यो अवस्था आयो भने चाहिँ राम्रो हुँदै जाला कि बिस्तारै। डाक्टर साहब
एउटा सामान्य नागरिक बिरामी भयो भने नाम चलेका अलि राम्रो हस्पिटलहरूमा उपचार गर्नु पर्यो भने पुरै खेत बारी घर सबै बेच्नुपर्ने हुन्छ हैन। गरिबहरूले उपचार गर्न पनि नपाउँदै उनीहरू मर्ने मृत्युशय्यामा पुगिसक्नुपर्ने अवस्था छ। यहाँलाई चाहिँ नेपालको स्वास्थ्य प्रणाली कस्तो लाग्छ? यसमा चाहिँ अब खास गरी त स्वास्थ्य प्रणालीमै अब सुधार गर्नुपर्छ। सरकारी अस्पतालहरू अलिक बढी हुनु पर्यो। किन भन्दाखेरि हाम्रो अस्पतालहरू चाहिँ जस्तो जनसङ्ख्याको अनुपातमा कति बढाउँदै लग्ने भन्ने कुरा एउटा वैज्ञानिक आधार हुनु पर्यो। र महामारीलाई पनि यस्तै अघि हामीले कुराकानी गरे है, त्यसलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ। तुरुन्त भयो भने अस्थायी रूपमा कसरी स्थापना गर्ने के गर्ने भन्ने कुराहरू हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि हाम्रो जनसङ्ख्याको अनुपात अनुसार र बसाइसराईको पनि, किन भन्दाखेरि एउटा गाउँमा पहिला कुनै होइन उसले चाहिँ 100वटा परिवार थियो भने त्यो बसाइसराई गरेर चाहिँ अब 90वटा परिवार चाहिँ अर्को सहरमा गयो भने त्यहाँ त अब थपेर त काम छैन, तर त्यो ठाउँमा त थप्नुपर्ने अवस्था होला। त्यस्तो आधारहरू चाहिँ हामीले विभिन्न मार्करहरू राख्नुपर्छ जसको आधारमा चाहिँ हामीले यो कहाँ कति हामीलाई आवश्यकता पर्छ भनेर त्यो खालको वैज्ञानिक आधारहरू चाहिँ तयार पार्नुपर्ने हुन्छ र त्यही अनुसार चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने। प्रयोगशालामा पनि निजी र सरकारीमा लिने शुल्क, ल्याबमा लिने शुल्कमै फरक छ। यसलाई एकरूपता ल्याउन कसरी सम्भव छ? यो त छुट्टै अब विज्ञ टोली राखेर गर्नुपर्ने हुन्छ। अब पक्कै पनि प्राइभेटमा छुट्टै लगानी गरे हुन्छ, त्यहाँ व्यापारको होइन व्यापारीहरूले लगानी गरे हुन्छ, सामान्य मान्छेले त खोल्न सक्दैन होला सायद। अब त्यहाँको जुन कस्टहरू छ यतातिर सरकारीमा सरकारले गभर्मेन्टले सब्सिडी होइन पैसा दिएर अनुदान भनौँ त्यस्तो दिएर धेरै कम गरे हुन्छ। अब त्यो अस्पतालहरूले प्राइभेटले नपाउन सक्छ। यो चाहिँ अलिकति बढी इकोनोमिक कुरासँग सम्बन्धित देख्छु मैले। यसको लागि चाहिँ त्यस्ता विज्ञलाई राखेर चाहिँ हामीले गर्न सकिन्छ। यहाँले मुलुकै स्वास्थ्य अवस्था कस्तो देख्नुहुन्छ? अब स्वास्थ्य अवस्था त सन्तोषजनक छ भनेर त भन्ने कुरा भएन। अहिले पनि हाम्रो स्वास्थ्यको जुन एउटा सेवा नपाएर कतिपय मानिसहरू मृत्यु भइरहेछ, विशेष गरी गाउँतिर होला होइन, आउन नपाएर। र सामान्य ज्वरो आयो भने पनि त्यहाँ त्यसलाई के हो भनेर निर्धारण गर्न नसकेर सहरतिर आउनुपर्ने प्रशस्त हाम्रो उदाहरणहरू छ। त्यसले गर्दाखेरि चाहिँ अहिले त्यो सन्तोषजनक छैन। तर हामीले विभिन्न यो जुन रोगसँग सम्बन्धित जस्तो कुनै स्नायु प्रणालीसँग सम्बन्धित होला, कुनै मुटुसँग सम्बन्धित होला, कोही किडनीसँग सम्बन्धित त्यस्तो खालको सेन्टरहरू चाहिँ ठाउँ ठाउँमा हाम्रो प्रदेशहरूमा चाहिँ खोल्नुपर्छ जस्तो मलाई लाग्दछ, जसले गर्दाखेरि चाहिँ ती ठाउँबाट डाइरेक्ट सङ्घीय चाहिँ अब उसमा आइराख्नु पर्दैन होइन, काठमाडौँमा आउनुपर्छ भन्ने जरुरी छैन। प्रदेशमा हाम्रो एकदम हाई लेभलको सुपर स्पेसियालिटी भनौँ, त्यसमा चाहिँ अघि मैले भने जस्तै विभिन्न अर्थोपेडिक होला, हड्डीसँग सम्बन्धित होला अथवा यस्तै रोगसँग होला होइन, यसको चाहिँ अलिकति हाई लेभलको कुनै त्यस्तो समस्या पऱ्यो भने पनि त्यसलाई ट्याकल गर्न सक्ने खालको चाहिँ त्यो बनाउन सक्यो भने चाहिँ सायद मेरो विचारमा धेरै हदसम्म समाधान होला जस्तो लाग्छ। यहाँले जनतालाई सही सूचना दिएकै भनौँ भने यहाँले सरुवा गरियो होइन, के नेपालमा काम गर्ने वातावरण नभएकै हो त? त्यसलाई अलिकति व्यक्तिको टक्राव भयो त्यो, म चाहिँ त्यसरी हेर्छु। र त्यो हरेक ठाउँमा होला, तर मलाई त्योसँग के मतलब सरकार छैन। त्यसले गर्दाखेरि मेरो काम भनेको चाहिँ बिरामी नै हेर्नु हो। म जहाँ गएँ नि बिरामी हेर्ने हो र बिरामी सन्तुष्ट हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो। र म चाहिँ अलिकति मेरो अस्पतालको एउटा राम्रो चाहिँ काम गरेको, प्रगति गरेको सुन्न चाहन्छु र त्यसको लागि पक्कै पनि मेहनत गर्छौँ। र यो सामान्य कुराहरूमा चाहिँ म त्यति ध्यान दिँदिनँ। सरकारले स्वास्थ्य कर्मीहरूलाई विभिन्न भत्ता दिने भनिराखेको छ होइन, त्यस्तै वृद्ध तथा अशक्त असहायहरूलाई कोरोना विरुद्धको खोपको लागि पनि जो केन्द्रसम्म जान सक्दैन उहाँहरूलाई घरमै दिने लगाइदिने व्यवस्था गर्ने भनेको छ। यावत कुराहरू सरकारले बाहिर भनेको जस्तै भित्र पनि काम गरिरहेछ कि छैन, यहाँलाई के लाग्छ? अब यो त्यस्तो छ, यो मन्त्रालयसँग पनि सम्बन्धित हुन्छ। अब उनीहरूले सायद होमवर्कहरू कति गरिरह होला, मैले अब सिधै कमेन्ट गर्न त सक्दिनँ। तर यदि गरेको छ भने त्यो देखिनु पर्यो भन्नेमा चाहिँ म त्यसको पक्षपाती चाहिँ छु। सरकारले कोरोना भाइरस पूर्ण रूपमा नियन्त्रण नहुँदै विद्यालय सञ्चालन गर्ने अनुमति दिइरहेको छ होइन, यहाँले चाहिँ बच्चाहरू कतिको सुरक्षित देख्नुहुन्छ? अब जोखिम छ, अघि सुरुमै हामीले भनिहाल्यो। त्यसले गर्दाखेरि चाहिँ अब जोखिम छ भने तापनि फेरि समस्या के छ भन्दाखेरि हामी सधैँ यस्तै हो त, कोरोना पुरै जिरोमा मात्र चलाउने नत्र नचलाउने भन्ने प्रश्नसँग जोडिन्छ। आई डोन्ट थिङ्क सो, त्यस्तरी गर्ने कुरा नै आउँदैन। त्यसले गर्दाखेरि चाहिँ
भर्खर अलिकति तल्लो स्तरमा आइपुगेछ, शिथिल भन्छु मैले, अलिकति शिथिल भएको छ केही हदसम्म। शिथिल भइरहेको अवस्थामा चाहिँ भर्खरै भएको हुनाले यो अब लामो समयसम्म कम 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 हुँदै गएर छिटो घटिरहेको अवस्था नदेखिए तापनि अब यो सायद केही दिनमा चाडपर्व पनि आउँदैछ। त्यो चाडपर्वसम्ममा हामीले त्यसको ट्रेन्ड थाहा हुन्छ होइन, साँच्चै नै घटिरहेको कि कहिलेकाहीँ अप एन्ड डाउनमा तल परेको भन्ने कुराहरू। त्यो बेलासम्ममा स्कुलहरूले आफ्नो तयारी पनि गर्न सक्छ होइन, कसरी अब भित्री जुन भित्र बस्दाखेरि बच्चाहरूलाई कसरी राख्ने, के राख्ने, कसरी चाहिँ उनीहरूलाई हात धुन सिकाउने, यो सबै कुराहरू जुन छ। अथवा भनौँ घरबाट छुटेपछि चाहिँ विद्यालयसम्म, विद्यालयबाट घर नफर्निन्छ त्यसको जुन सुरक्षाका जिम्मेवारी जुन स्कुलले लिन्छ त्यो उसले तयारी गर्न पनि पाउँथ्यो कि भन्ने मेरो व्यक्तिगत धारणा हो। सो कतिपय अहिले अलिकति हतारेको पनि होला, कतिपयले खोलि पनि सक्यो भन्छ होइन अहिले। तर म चाहिँ के भन्छ नि, यसको यो जुन सङ्ख्या छ जुन कोरोनाको त्यो बिस्तारै कम भइरहेको अवस्थामा चाहिँ अब आउन कति छ, 1-2 हप्तामा आइहाल्छ त्यो होइन, चाडपर्व त आइसक्यो। त्यतिन्जेलसम्म उसले आफ्नो होमवर्क पनि गर्ने र सँगसँगै चाहिँ अनि त्यतिन्जेलसम्म यसको ट्रेन्ड के छ भनेर थाहा हुन्थ्यो होला। त्यसपछि चाहिँ हामीलाई पनि भन्न सजिलो हुन्थ्यो कि भन्ने मेरो भनाइ हो। तर मैले के चाहिँ बुझेँ भन्दाखेरि चाहिँ फेरि तपाईँ हामीले जुन एउटा सुरक्षाको जुन उपायहरू अपनाएर विद्यालय सञ्चालन गर्ने फेरि सबै ठाउँमा बराबर नहुँदो रहेछ। किनभने हामीसँग सरकारी, सामुदायिक, निजी गरेर छ। अब निजीहरूले कतिले आफूले गर्न सक्ला, समुदायमा के गर्ने, त्यहाँ त्यो खालको इन्फ्रास्ट्रक्चर छ कि छैन। त्यो इन्फ्रास्ट्रक्चर निजीले त आफूले बनाउन, तर समुदायले बनाउन सक्छ कि सक्दैन, अथवा सरकारले त्यो खालको बनाएर भ्याउन सक्छ कि छैन। किनभने त्यहाँ त अब धेरैजना त सँगसँगै आएर पढिरहेको पनि हुन्छ होइन एकैपल्ट। यस्तो कुराहरू चाहिँ धेरै कुराहरू छ जुन चाहिँ एउटा बहसको विषय बन्न सक्छ र त्यही अनुसार चाहिँ हामीले आगामी दिनहरूमा चाहिँ निर्णय अथवा सल्लाह सुझाव दिँदै जान सकिन्छ। विद्यालय र विद्यार्थीहरू सुरक्षित रहनको लागि के कुरामा ध्यान दिनुपर्छ? यो त अब विद्यार्थीलाई सुरक्षित राख्ने काम विद्यालयको हुन्छ, त्यही कारण व्यवस्थापन चाहिँ चुस्त एकदम सतर्कता अपनाउने खालको र बालबालिकाहरूलाई एकअर्कासँग चाहिँ सङ्क्रमण नफैलियोस् भनेर अतिरिक्त क्रियाकलापहरू पनि गर्नु भएन। र अनि त्यहाँ काम गर्ने जो कर्मचारीहरू हुन्छ उहाँ पनि कति स्वस्थ छ त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। र वास्तवमा भन्यो भने चाहिँ हामी बसबाट, किन बसमै त्यत्रो मान्छेहरू सेफ्टी मेजर्सहरू प्रयोग गरेर पहिला देखिँदैन थियो, अब त्यो बारेमा सोच्नु पऱ्यो कि त्यहाँभित्र गइसकेपछि पढाउने तरिकाहरू हेर्नु पऱ्यो। अब त्यहाँ गएर धेरै दौडिने सौडिने अतिरिक्त क्रियाकलापहरू भन्ने बित्तिकै नाचगान, स्विमिङ विभिन्न होला, त्यो भनेको फेरि त्यति राम्रो भएन, त्यसबाट सर्न सक्ने सम्भावना रह्यो। यस्तो सबै कुराहरूमा चाहिँ हामीले ध्यान दिन सक्यो भने सायद हामीले चाहिँ यो फैलिन सक्ने जुन सम्भावना छ त्यो चाहिँ एकदमै न्यून भएर जान्छ भन्ने मलाई लाग्छ। करिब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। डाक्टर साहब, अन्तिममा के भन्न चाहनुहुन्छ? अब कोरोना भाइरसको जुन अहिलेको अवस्था छ त्यो अलिक शिथिल अवस्थामा पुगेकै हो र मैले अघि भने जस्तै सधैँ उत्कर्षमा रहँदैन पनि, तर जोखिम चाहिँ अहिले पनि छैन भन्ने मिल्दैन। यद्यपि आगामी दिनहरूमा हामीले खोपको अभियानलाई महाअभियानको रूपमा सुरक्षित तरिकाले हामीले लगायो भने चाहिँ दोस्रो लहरमा जुन हामीले भोग्यौँ, देख्यौँ त्यो अवस्था सिर्जना चाहिँ नहोला कि भन्ने मलाई लाग्दछ। तसर्थ खोपमा धेरै दुविधाहरू नराखिकन हामी सबैले लगाउँ र मैले लगाएको खोपले गर्दा मेरो परिवारलाई सुरक्षित हुन्छ, परिवार सुरक्षित भएपछि समुदाय सुरक्षित हुन्छ, समुदाय नै सुरक्षित भए देश नै यो जुन आक्रान्त पार्न सक्ने जुन सम्भावना छ अथवा फैलिन जुन सम्भावना छ, दुःख दिने जुन सम्भावना छ त्यो धेरै हदसम्म न्यून भएर जान्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि खोप चाहिँ सबैले लगाउनु। डाक्टर साहब, यहाँले व्यस्तताको बावजुद पनि अमूल्य समय दिनुभयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ वरिष्ठ सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग। आगामी श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ उपस्थित हुने बाचा गर्दै आज भने कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।